संघीय संसदको चौथो अधिवेशन आज रातिबाट अन्त्य हुँदै प्रतिनिधि सभामा 15 र राष्ट्रिय सभाबाट 19 वटा विधेयक पारित। दोस्रो अधिवेशनमा दर्ता भएको नागरिकता विधेयक फेरि अड्कियो। संविधान जारी भएको 4 वर्ष पुग्ने लाग्दा संविधान कार्यान्वयनको विषयलाई लिएर संसदमा सत्तारूढ र प्रतिपक्षी दलहरूबीच जुहारी। बहुमतको दम्बमा सरकारले संविधान विपरीत काम गरेको कांग्रेसको आरोप। नेकपा नेता नेमुवाङ भन्नुहुन्छ संविधानकै आधारमा समृद्धि हासिल गर्न सकिन्छ। दूरी र दिशा पत्ता लगाउने उपकरण बिग्रिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज पनि करिब 2 घण्टा अवतरण प्रभावित। अन्तर्राष्ट्रिय जहाज सभा 3 घण्टासम्म आकाशमा होलहुडको कारण पेश गर्न उड्डयन प्राधिकरणलाई मन्त्री भट्टराईको निर्देशन। अतिवादी समूह आइएसलाई लक्षित गरी सरकारी सेनाले गरेको आक्रमणमा अफगानिस्तानमा कम्तीमा 30 सर्वसाधारणको मृत्यु। तालिबानको आक्रमणमा 10 जनाको ज्यान गयो। ज्ञानेन्द्र, शरद र वसन्तलाई बाहिर राख्दै सिङ्गापुरमा हुने 2020 क्रिकेट सिरिजका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा। दिपेन्द्र सिंह ऐलीलाई उपकप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। संघीय संसदको वर्ष अधिवेशन आज रातिबाट अन्त्य हुने भएको छ। गत वैशाख 16 गते सुरु भएको प्रतिनिधि र राष्ट्रिय सभाको चौथो अधिवेशन 145 दिनपछि आज राति 12 बजेबाट सकिन लागेको हो। छुट्टाछुट्टै बैठकमा अधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन गर्दै प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मध्यराति 12 बजेबाट चौथो अधिवेशन अन्त्य हुने जानकारी गराउनुभयो। अधिवेशनको अन्तिम दिन आज प्रतिनिधि सभाका 3 वटा बैठक बसेको थियो भने राष्ट्रिय सभाको एउटा बैठक बस्यो। चौथो अधिवेशनमा प्रतिनिधि सभाको 65 र राष्ट्रिय सभाको 51 वटा बैठक बसेको संघीय संसद सचिवालयले जनाएको छ। अधिवेशन अवधिभर प्रतिनिधि सभामा 17 वटा विधेयक दर्ता भएका थिए भने 7 वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भए। 5 वटा विधेयकमा सभामा प्रस्तुत हुन बाँकी रहेको जानकारी दिँदै सचिवालयले 4 वटा विधेयक सम्बन्धित समितिहरूमा विचाराधीन रहेको र 2 वटा विधेयक राष्ट्रिय सभामा पठाएको जनाएको छ। अघिल्लो अधिवेशनमा दर्ता भएका विभिन्न 19 वटा विधेयक मध्ये 8 वटा दुवै सदनबाट पारित भएको छ र 6 वटा समितिमा विचाराधीन अवस्थामा रहेका छन्। थप 3 वटा विधेयक भने सभामा प्रस्तुत हुन बाँकी छ। प्रतिनिधि सभाले प्रहरी समायोजन, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय, लोकसेवा आयोग, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण, राहदानी, भूमि सम्बन्धी 8औं संशोधन, वन वातावरण संरक्षण लगायतका विधेयकहरू पारित भए। राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभाबाट प्राप्त भएको विभिन्न 7 वटा विधेयकमध्ये 2 वटा विधेयक सभाबाट पारित भइसकेको छ भने 5 वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन अवस्थामा रहेको छ। यसरी यस अधिवेशनमा संघीय सदनबाट कुल 18 वटा विधेयकहरू पारित भएका छन्। त्यस्तै राष्ट्रिय सभाले 51 वटा बैठकबाट आफैले उत्पत्ति गरेका 5 सहित 19 वटा विधेयक पारित गरेको छ। आफैले उत्पत्ति गरेका विज्ञापन नियमन गर्न बनेको विधेयक, प्रमाण विधेयक, प्रशासकीय अदालत विधेयक महत्त्वपूर्ण रहे। अब हाम्रो नयाँ स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको चौथो अधिवेशन आज मध्यरातिबाट सकिँदैछ। तर सरकारले दोस्रो अधिवेशनमा नै पेश गरेको नागरिकता विधेयक भने दलीय स्वार्थका कारण चौथो अधिवेशनमा पनि राज्य व्यवस्था तथा सुशासन समितिमै अड्कियो। नेपाल नागरिकता ऐन 2063 मा रहेका केही प्रावधानलाई संशोधन गर्ने उद्देश्यले सरकारले गत वर्षकै साउन 22 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको थियो। बल्लतल्ल संसदको कार्यसूचीमा चढेको सो विधेयक चौथो अधिवेशन सकिँदासम्म संसदमा फर्कन सकेन। नागरिकता ऐनमा भएको विदेशी बुहारीलाई अङ्गीकृत नागरिकता दिने प्रावधानमा सांसदले फरक धारणा राखिरहेका छन्। 2072 सालमा संविधान जारी भएपछि संविधान कार्यान्वयनकै क्रममा मौलिक हकसँग सम्बन्धित 17 वटा ऐन बन्यो। संविधानमा मुलुक संघीय संरचनामा जाने उल्लेख भएपछि संविधानसँग बाजिएका 165 बढी कानून संशोधन पनि भए। केही महत्त्वपूर्ण विधेयकहरू चौथो अधिवेशनले पारित पनि गर्यो। तर नागरिकता विधेयकले भने 13.5 महिना गुजार्दा पनि किनारा पाउन सकेको छैन। प्रतिनिधि सभाले सैद्धान्तिक छलफलपछि दफावार छलफलका लागि गत वर्षको भदौ 5 गते राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयक पठायो। राज्य व्यवस्था समितिमा लामो समयसम्म गैर आवासीय नेपाली नागरिकले पाउने नागरिकताको विषयमा विधेयक रुमलियो। तर सो समितिले सरकारवालासँग समेत छलफल गरेर सो विषयमा सहमति त जुटायो, तर विदेशी बुहारीलाई दिने अङ्गीकृत नागरिकताको विषयमा फेरि समिति रुमलिन पुग्यो।
समिति बैठकमा सत्तापक्ष र प्रतिपक्ष नभई सम्बन्धित विषयमा छलफल केन्द्रित गर्ने चलन रहे पनि नागरिकताको विषयमा भने सत्तापक्ष र प्रतिपक्ष दल दुई धारमा विभाजित भएका छन्। सत्तापक्षका सांसदले सरकारले ल्याएको विधेयकमा केही संशोधन गर्दै अघि बढ्न मन्जुरी जनाउँदा कांग्रेसका सांसदले भने यो विषयमा नागरिकता ऐन 2063 कै प्रावधान ठिक छ भनेर समितिमा लिखित रूपमा नै फरक मत दर्ज गराएका छन्। कांग्रेसका सांसद अमरेश कुमार सिंह सरकारद्वारा प्रस्तुत संशोधन प्रस्तावका विविध विकल्पहरू समेतमा समितिका सांसदहरू बीच सहमति नभई भिन्न भिन्न मत रहेको तथा यस संशोधन प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सिर्जना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौं। नागरिकता ऐन 2063 को दफा 5 मा अंगीकृत नेपाली नागरिकता प्राप्तिको प्रावधान छ, जसमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्ध र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्न पर्नेछ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता नलिएको भए निजलाई तोकिएको बमोजिम अंगीकृत नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। सरकारले ल्याएको नयाँ विधेयकमा भने नेपाली नागरिकता लिन चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिना भित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान थप गरिएको छ। विधेयकमा उल्लेख विषयमा सहमति नजुट्नुको कारण बताउँदै नेकपाका सांसद विजय सुब्बा 63 कै प्रावधान कायम राखियो भने नेपालमा नागरिकता 7 वर्षसम्म पाइएन भने त अप्ठ्यारो पर्छ भन्नुहुन्छ साथीहरू। त्यो अप्ठ्यारो त भारतमा जसरी सजिलो बनाइएको छ नेपालले पनि राज्यले एउटा परिचय पत्र जारी गरेर त्यो 7 वर्षसम्मको सबै अप्ठ्यारोलाई सप्ठ्यारो बनाउन सकिन्छ। तर आफ्नो छोरीको लागि त किन बोल्नुहुन्न के हाम्रा साथीहरू नि। सरकारले ल्याएको विधेयकमा विदेशी नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान छ, तर दफावार छलफलका क्रममा सांसदहरूले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने व्यवस्था गर्नुपर्ने गरी छलफल अघि बढाएका छन्। यदि सो प्रावधान राखिए भारतसँग वैवाहिक सम्बन्ध बढी गाँसिने तराईका नागरिकलाई असर पर्ने भन्दै कांग्रेस र मधेस केन्द्रित दलले असहमति जनाउँदै आएका छन्। विदेशी बुहारीका लागि विधेयकमा के प्रावधान छ त? राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई त्यसरी विवाह गरेको 7 वर्षपछि नेपालको अंगीकृत नागरिकता प्रदान गर्न सकिनेछ। त्यस्तो नागरिकता प्राप्त गर्न चाहेमा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता वा नागरिकता सरको राष्ट्रियता जनाउने प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गरेको प्रमाण सहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। यसरी भित्राइने बुहारीले राज्यबाट के अधिकार पाउँछिन् त? फेरि समिति सभापति श्रेष्ठ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी नेपालमा बसोबास गरेकी महिलाले उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिम वैवाहिक नेपाली परिचय पत्र प्रदान गर्न सकिनेछ। 13 महिनाको सघन छलफलपछि राज्य व्यवस्था समिति शीर्ष नेतालाई जिम्मेवारी सुम्पँदै विवादित प्रावधानबाट पन्छिएको छ। धेरै पटक मत विभाजनका आधारमा विवादित विषय टुङ्गो लगाउने तयारी समिति सभापति श्रेष्ठले गरे पनि गलत सन्देश जाने भन्दै सांसदहरूले नै असहमति जनाए। दलहरूले समय माग्दै विधेयकमाथिको छलफल टार्दै लगे। अन्तत संघीय संसद सचिवालयमा दर्ता भएपछि चौथो अधिवेशनको समय गुजार्दा समेत विधेयकमाथि विचाराधीनकै ट्याग लाग्यो। 3 करोड हाराहारीमा रहेका सबै जनतालाई आफ्ना कार्यकर्ता देख्ने सबै दलको स्वार्थ भन्दा पनि आम नागरिकको हित सर्वमान्य हुनुपर्ने होइन र? रेडियो कान्तिपुरका लागि बासु खड्का। संविधान दिवसको पूर्व सन्ध्यामा संविधान कार्यान्वयन र सरकारको काम कारबाहीलाई लिएर प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप चलेको छ। प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको आरोप लगाइरहँदा सत्तारूढ दलका सांसदले भने सरकारको बचाउ गर्दै संविधान कार्यान्वयनको जिम्मेवारी सबै दलले समान रूपमा लिनुपर्ने बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले देश र जनताका हित विपरीत बहुमतको दम्भमा सरकारले संविधान विपरीत कार्य गरेको आरोप लगाउनुभयो।
सरकारलाई आग्रह गर्न चाहन्छु, आफ्ना काम कारबाहीमा सुधार गर्नुहोस्, व्यवस्थामा सुदृढीकरण समस्त जनताको साथ रहनेछ। जनतामा असन्तुष्टि बढ्नुमा सरकार अघि बढाउन खोजेका अलोकतान्त्रिक असंवैधानिक विधेयकहरूको पनि भूमिका छ। एकातर्फ सडकवालासँग छलफल नगरी विमर्श नगर्ने, अर्कोतर्फ तिनको अधिकारलाई सङ्कुचित र नियन्त्रण गर्न सक्ने विधेयकहरू प्रस्तुत गरेछन्। देशका जनताका हित र संविधानको भावना विरुद्ध बहुमतको दबावमा गरिने सबै गलत क्रियाकलापहरू विरुद्ध सबैको साथ लिएर नेपाली कांग्रेस संसद र सडक दुवै थरमा उभिने चेतावनी पनि म दिन चाहन्छु। वाइट बडी, न्यारो बडी जहाज प्रकरण, सुन प्रकरण, बालुवाटार जग्गा प्रकरण लगायतको उदाहरण दिँदै उहाँले वर्तमान सरकार इतिहासकै भ्रष्ट भएको आरोप लगाउनुभयो। देशको प्रशासन प्रहरी सबै सेवामा रहेका पदाधिकारीहरू जनताको करबाट तलब र सुविधा लिएका छन्। यो कुनै प्रहरी प्रशासनमा यिनीहरूले कुनै पार्टीले तलब दिएको छैन, कुनै पार्टीको कार्यकर्ता होइन। उसको काम त देशमा शान्ति सुरक्षा गर्ने हो। त्यसैले जुन कुरा यो कर्मचारीहरूलाई कार्यकर्ताको रूपमा परिचालन गराउन चाहन्छ, सरकारी सेवामा कुनै पनि पार्टीका कार्यकर्ता बनेर बनाउने कार्य अक्षम्य अपराध हो। म स्पष्टका साथ भन्न चाहन्छु, कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। जनताको ट्याक्स दिएको पैसा तलब खाने कुनै एउटा पार्टीका कार्यकर्ता जस्तो हुने पनि हामी कुनै हालतमा सक्दैनौँ। धेरै देशमा रोस्ट बन्द हुन्छ। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका बाबुराम भट्टराईले संविधानलाई सर्वस्वीकार्य नबनाए विद्रोह हुन सक्ने बताउनुभयो। यदि यो संविधान सबैको स्वीकार्य भएन, सबैको स्वामित्व यो संविधानले लिन सकेन भने तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ। त्यसैले संविधान संशोधनको मुद्दालाई हामीले नछोडौँ। राजपाका राजेन्द्र महतोले सरकारमै रहेका दल नै संविधान दिवस मनाउने अवस्थामा नरहेको भन्दै राम्रो संविधान बनाएको भ्रममा नपर्न चेतावनी दिनुभयो। म त्यसैले त मनाउनै रहेको थिएन, राष्ट्रघाती बनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुस्। अब पहाडका आदिवासी जनजातिले पनि नमनाउने विरोध गर्ने, त्यसलाई पनि राष्ट्रघाती भन्नुस्। अनि राष्ट्रवादी को त को राष्ट्रवादी? अरे हामी मनाएन त्यो त ठिकै छ। तपाईको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पिठ थपथपाउने बडा राम्रो संविधान बनाएको छु। राप्रपाका राजेन्द्र लिङ्गदेनले संविधान निर्माणको 5 वर्षमा पनि मुलुकले उल्लेख्य उपलब्धि हासिल गर्न नसक्नु दुःखद भएको बताउनुभयो। म संविधानको त्यत्रो आलोचना र अपमान गर्न चाहन्न। यो संविधानमा आधारभूत रूपमा फरक राख्ने पार्टीको प्रतिनिधि हुँ म। तर यही संविधान भित्रै बसेर आफ्नो मान्यताहरूको स्थापना गर्न सकिन्छ। जुन बेलासम्म आफ्नो मान्यता स्थापित गर्ने जनमत स्थापना गर्न सकिँदैन, त्यति बेलासम्म यही संविधानसँग सहकार्य गरेर देश निर्माणमा लाग्ने भनेर यो संसदभित्र कुरेर बसेको मान्छे हुँ। र म चाहन्छु यो देश बनोस्। के कुराले यो सरकारलाई देश बनाउन रोक्यो? के कुराले असुविधा भयो? प्रतिपक्षले यहाँ कहिले काहीँ रोस्टम गरेको कारणले असुविधा भयो? मूल प्रभावबाट अलग रहेको तत्कालीन राजा केही मन्दिरमा जाँदाखेरि, केही ठाउँमा केही मानिसहरूसँग भेट गर्दाखेरि अप्ठ्यारो भयो कि के कुराले अवरोध गर्यो? सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाष नेमुवाङले सबै दल मिलेर संविधान कार्यान्वयनको आधार तयार भएको भन्दै सबै दल हातेमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो। हामी भन्न सक्ने अवस्थामा छौँ अब यो देशमा परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन, अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ। यो महत्त्वपूर्ण कुरालाई अगाडि सार्न कहिले पनि हामी नबिर्सौँ, यसलाई हेक्का राखौँ। अनि यो सन्दर्भमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउन मिलेर अगाडि बढौँ। संविधान कार्यान्वयन गर्न सरकार विचलित नहुने भन्दै नेता नेमुवाङले संविधानकै आधारमा रहेर समृद्धि हासिल हुने बताउनुभयो। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन पूर्ण भन्ने हुँदैन। तर हामीले संविधान बनाउँदा पूर्ण प्रेस स्वतन्त्रता लेख्यौँ, हाम्रो प्रतिबद्धता जनाउन। अनि स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, यो समेतको समाजवादप्रति प्रतिबद्ध रहेर हामी समृद्ध राष्ट्र निर्माण गर्छौँ भन्ने संविधानमा लेखेका छौँ। यो संविधान निर्माण जुन हाम्रो नेतृत्व पहल र प्रयासमा भएको हो, त्यसबाट हामी कुनै पनि हालतमा यताउति हुने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो।
सरकारले यो वर्षको संविधान दिवसलाई विकास र समृद्धिसँग जोडेर मनाउने भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँको टोडीखेलमा भोलि हुने विशेष समारोहमा राष्ट्रिय गौरवका आयोजनाबारे जानकारी दिने तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट व्यक्ति सहभागी हुने भोलिको कार्यक्रम अवलोकन गर्न उच्च पदस्थ सरकारी अधिकारी र सर्वसाधारण सहित 10,000लाई आमन्त्रण गरिएको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। भोलि देशैभर घर घरमा राष्ट्रिय झण्डा प्रदर्शन गर्दै राष्ट्रिय उपलब्धिको संविधान दिवस मनाउन आग्रह गरेको गृह मन्त्रालयले जनाएको छ। यस्तै दीपावली गर्न सर्वसाधारणलाई अपील गरिएको गृह प्रवक्ता सुवेदीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको दूरी र दिशा पत्ता लगाउने उपकरण बिग्रिएपछि विमान अवतरण आज करिब 2 घण्टा अवरुद्ध भएको छ। दूरी मापन गर्ने DME तथा दिशा पत्ता लगाउने VHF ओम्नी डिरेक्सनल रेडियो रेन्ज VOR मा समस्या देखिएपछि विमानस्थलमा ठूला जहाजको अवतरण प्रभावित भएको हो। करिब 2 घण्टासम्म ती उपकरणले काम नगर्दा अन्तर्राष्ट्रिय उडानका 7 जहाजहरू होल्ड भएका थिए। विमानस्थलका महानिर्देशक राजकुमार छेत्रीका अनुसार VOR र DME उपकरण 10:48 बिग्रिएको थियो। 12:30 बजेतिर यसको मर्म सकिएको थियो। त्यसपछि होल्डमा रहेका जहाज विमानस्थलमा अवतरण हुन थाले। तर पनि कतार एयरवेज भने 3 घण्टा 12 मिनटसम्म नेपाली आकाशको होल्डमा पर्यो। कतारको एयरबस 330 सिरिजको जहाजका लागि आवश्यक पार्किङ वे खाली नहुँदा लामो समयसम्म होल्डमा रहेको विमानस्थलले जनाएको छ। छेत्रीका अनुसार 1 नम्बर पार्किङ वे मर्मत भइरहेकोले खाली थिएन भने 2 नम्बर पार्किङमा गैराती हङकङबाट आएको क्याथे ड्रागनको जहाज बिग्रिएर ठाउँ ओगटेको थियो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अवतरणको तयारीमा रहेका जहाज आकाशमै होल्ड भएको विषयमा छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। 3वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकतामा राख्दै नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकता दिँदै आर्थिक वर्ष 2076-77 को नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक राजन पोखरेलले राष्ट्रिय गौरवका आयोजना पहिलो प्राथमिकतामा राखेको गर्नुभयो। राष्ट्रिय गौरवको आयोजनामा करिब 23 अरब रुपियाँ, 22 अरब 73 करोड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार र विकास कार्य, यसको लागि 6 अरब 39 करोड 52 लाख रुपियाँ छुट्याइएको छ। अर्को ठुलो निकाय भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हो, 3 अरब 89 करोड 88 लाख छ। त्यसै गरी इलेक्ट्रोमेकानिकल विभागमा करिब 1 अरब र एरोड्रम इन्जिनियरिङ विभाग जसले सबै डोमेस्टिक एयरपोर्टहरू हेर्छ त्यो कार्यको लागि 3 अरब 16 करोड। प्राधिकरणले यस वर्ष 8 अर्ब 33 करोड 13 लाख रुपैयाँ अनुमानित रकम आर्जन गर्ने लक्ष्य लिएको छ। त्यसमा प्राधिकरणले यस आर्थिक वर्षमा विमानस्थल विकास शुल्क मार्फत 2 अर्ब 21 करोड 28 लाख उठाउने लक्ष्य राखेको छ। महानिर्देशक पोखरेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 74%, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 42% काम सम्पन्न भएको जानकारी गराउनुभयो। विमानस्थल बनाउने भन्ने कुरो चाहिँ क्यानले मात्रै डिसिसन गर्ने कुरो होइन। नागरिक उड्डयन प्राधिकरण स्थापना भएकै नै नेपालमा हवाई यातायातको विकास विस्तार गर्ने, जसमा विमानस्थल निर्माण सञ्चालन पनि हाम्रो जिम्मेवारीभित्र पर्छ। राज्यलाई भोलि विमानस्थल आवश्यक छ कुनै ठाउँमा भन्ने आयो भने र बजेटरी व्यवस्था नेपाल सरकारले गरेको खण्डमा हामीले बनाउनु पर्छ। संविधान अध्ययन गर्दाखेरि यदि टेक्निकली त्यो फिजिबल देख्यो भने त्यहाँ बनाउँछौँ, जहाँ फिजिबल छैन त्यहाँ हामी बनाउँदैनौँ। 50वटा जति एयरपोर्ट छन् हामी कहाँ निर्माण सम्पन्न भइसकेका, जसमध्येमा चाहिँ 32वटा सञ्चालनमा रहेका छन्। हाल सञ्चालनमा रहेका मध्ये 8वटा विमानस्थल मात्र नाफामा रहेको बताउँदै पोखरेलले देशैभरि सञ्चालित तथा सञ्चालनको तयारीमा रहेका विमानस्थल पर्यटन वर्ष अगावै स्तरोन्नति गर्ने प्रतिबद्धता जनाउनुभयो। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो। सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउन प्रदान गर्दै आएको छात्रवृत्ति हज-1 मा वितरण हुँदै आएको छ। डोटीको दिपाल सिलगढी नगरपालिका 4 स्थित कुमालीकोट माध्यमिक विद्यालयमा नमुनाका रूपमा छात्रवृत्ति वितरण बारे गरिएको सार्वजनिक खर्चको अध्ययन सर्वेक्षणको प्रतिवेदनले सो कुराको पुष्टि गरेको छ। प्रतिवेदनले छात्रवृत्ति वितरणमा विभिन्न कमी कमजोरी औँल्याएको छ। दिपाल सिलगढी नगरपालिकासँगको समन्वयमा FMDC को पारस्परिक जवाबदेता परियोजनाले सो प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनले विद्यालयमा आएको अनुदानभन्दा थोरै विद्यार्थीले छात्रवृत्ति पाएको, छात्रवृत्ति रकम न्यून भएको, नगरपालिकाले अनुगमन गर्न नसकेको, कार्यविधिको कार्यान्वयन हुन नसकेका जस्ता चुनौती औल्याएको छ। जिल्ला सदरमुकाम सिलगढीको मूल बजारमा 30 लाखको लगानीमा 1.5 वर्ष अघि निर्माण गरिएको सडकको पर्खाल भत्किएको छ। शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दिपायलले उपभोक्ता समिति मार्फत बनाएको 30 लाखको पर्खाल भत्किएपछि जिल्लामा चर्चा चलेको छ। शनिबार भत्किएको पर्खाल अझै हटाउन सकेको छैन। पर्खाल भत्किँदा बजार आवत जावतमा स्थानीयलाई समस्या भएको छ।
मालपोत कार्यालय डोटीमा अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीले शास्ति भोग्नु परेको छ। अनलाइन चलाउन कर्मचारीहरू पूर्ण रूपमा अभ्यस्त नभएका कारण सेवाग्राहीहरू एक दिनमा सकिने कामका लागि पनि 7 दिन कुर्नु पर्ने अवस्था सिर्जना भएको छ। थोरै कर्मचारी भएका कारणले केही दिनका लागि सेवाग्राहीलाई समस्या भएको मालपोत कार्यालयका प्रमुख प्रेम सिंह माझीले बताउनुभयो। डोटीका स्थानीय तहले नियमानुसार काम नगर्दा 13 करोड 74 लाख रुपैयाँ बेरोजगारी देखिएको छ। आर्थिक वर्ष 74-75 मा आएको 2 अर्ब 67 करोड 57 लाख 3,509 रुपैयाँ कुल बजेट मध्ये सो रकम बेरोजगारी देखिएको हो। डोटीमा 2 नगरपालिका र 7 गाउँपालिका रहेका छन्। स्थानीय तहहरूले उपभोक्ता समितिहरूलाई कागजात बिना थप भुक्तानी, कार्यान्वयन नखोलाई विभिन्न अनुगमन तथा बैठकका नाममा कर्मचारी र जनप्रतिनिधिहरूले बुझेको रकम प्रक्रिया नै नपुर्याई विभिन्न सामग्री तथा फर्निचर खरिद गर्दा बेरोजगारी देखेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। हस्त डोटी डायरीबाट मोहन साईलाई बिदा दिनुहोस्। नमस्कार। मोहन साईको डोटी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बाराको श्रीपुर स्थित रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिज प्रालीलाई उखु बेचेको 1 वर्ष हुन लाग्दा समेत पूर्ण भुक्तानी नपाएको भन्दै किसानहरूले गुनासो गरेका छन्। उखुको नयाँ फसल निकाल्ने समय आउन लाग्दा समेत पुरानो रकम भुक्तानी नहुँदा समस्यामा परेको उनीहरूको भनाइ छ। चिनी मिलले भने आजसम्म 70% रकम भुक्तानी गरिसकेको जनाएको छ। गत सिजन चिनी मिलले 1 अर्ब 33 करोड 67 लाख 67,076 रुपैयाँ किसानलाई भुक्तानी दिनुपर्ने थियो, तर अहिलेसम्म 91 करोड 67 लाख रुपैयाँ मात्र भुक्तानी भएको छ। चिनी मिलका डेपुटी जेनरल म्यानेजर गौरव सिलोडियाले किसानलाई 42 करोड रुपैयाँ रकम भुक्तानी गर्न बाँकी रहेको जानकारी दिँदै भुक्तानी दिने क्रम जारी रहेको बताउनुभयो। सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 600 रुपियाँले घट्यो। त्यस्तै चाँदीको मूल्य पनि प्रति तोला 15 रुपियाँले घटेको छ। मूल्य घटेसँगै नेपाली बजारमा सुनको मूल्य प्रति तोला 70,700 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। मूल्य घटेर चाँदी आज प्रति तोला 855 रुपियाँ कायम भएको छ। धितोपत्र बजारमा आज 18 अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 18.12 अङ्कले घटेर 1155.30 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 8 करोड रुपैयाँले कमी आएको छ। नेप्सेमा बुधबार 47 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका मध्ये व्यापार र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 166 कम्पनीका 7,535 कारोबारबाट 12,24,572 किता सेयर किनबेच भए, जस अन्तर्गत 39 करोड 69 लाख 30,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक्स एक्सचेन्जले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको नंग्रहर प्रान्तको वाजिर टाङ्गी क्षेत्रमा इस्लामिक अधिवादी समूह आइएसलाई लक्षित गरी सरकारी सुरक्षा फौजले गरेको हवाई कारवाहीमा कम्तीमा 30 जना सर्वसाधारणको मृत्यु भएको छ। 40 जना घाइते छन्। आइएस लडाकु बस्दै आएको क्षेत्र ध्वस्त पार्न भन्दै अमेरिकी सैनिकको सहयोगमा अफगान सुरक्षा फौजले गरेको कारवाहीमा परि कृषकहरू मारिएको सरकारी अधिकारीहरूले बताएका छन्। अफगानिस्तानकै जाबुल प्रान्तस्थित कलात शहरको एक अस्पताल परिसरमा तालिबान विद्रोहीले गरेको बम आक्रमणमा 10 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते छन्। विस्फोटक पदार्थले भरिएको ट्रक विस्फोट गराएको थियो। मृत्यु हुने अधिकांश चिकित्सक र बिरामी रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। नियमित खेलाडीहरू ज्ञानेन्द्र मल्ल, शरद भेसावकर र बसन्त रेग्मीलाई बाहिर राख्दै सिङ्गापुरमा हुने त्रिकोणात्मक सिरिजका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। घोषित टोलीले 5 राष्ट्र सहभागी भएको ओमानमा हुने T20 प्रतियोगितामा पनि सहभागिता जनाउनेछ। सिङ्गापुर, जिम्बाब्वे र नेपाल सहभागी प्रतियोगिता असोज 10 गते सुरु हुनेछ। व्यक्तिगत कारण देखाउँदै मल्लले नखेल्ने बताएपछि उपकप्तानको जिम्मा दिपेन्द्र सिंह ऐरीलाई दिएको छ। भेसावकर र रेग्मीलाई भने आराम दिएको छ। ईशान पाण्डे, कुशल मल्लले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। बन्द प्रशिक्षणमा रहेका खेलाडी मध्येबाट 15 सदस्यीय टोलीको घोषणा भएको हो। प्रशिक्षक उमेश पटवाल, कप्तान पारस खड्का र आइसिसी प्रतिनिधि अमिनुल इस्लामको खेलाडी छनौट समितिले टोलीको घोषणा गरेको हो। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ऐरी सहित सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवन सर्राफ, सन्दीप लामिछाने, अविनाश बोहरा र अरिफ शेख रहेका छन्। सुसन भारी, सन्दीप जोरा र रोहित कुमार पौडेलले पनि अन्तिम 15मा स्थान बनाएका छन्।
घरेलु मैदानमा हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबल उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यित मालदिप्स विरुद्ध मैदान ओर्लने नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले बताएका छन्। काठमाडौँको हलचौक स्थित सशस्त्र प्रहरी बलको रङ्गशालामा हुने प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा प्रशिक्षक श्रेष्ठले टोलीको तयारी उत्कृष्ट भएको दावी गरे। प्रतियोगिताका लागि 1.5 महिना अघिबाट तयारी थालेको र टोलीको फर्म उच्च रहेको उनले सुनाए। नेपाली टोलीका कप्तान जय गुरुङले पनि घरेलु समर्थकको साथ र पर्याप्त तयारी भएकाले उपाधिमाथि ह्याट्रिक गर्ने बताए। डिफेन्डिङ च्याम्पियन नेपालले प्रतियोगिताको सुरुवात भोलि मालदिप्ससँग खेलेर गर्दैछ। समूह ए मा रहेको नेपालले आगामी आइतबार भुटानसँग खेल्नेछ। समूह बी मा भारत, श्रीलङ्का र बङ्गलादेश छन्। समूहका शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। अब साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।